नमस्कार साथीहरु, स्वागत छ यहाँहरुलाई हाम्रो युट्युब च्यानलमा। म एकराज प्रधान तपाईहरुलाई ग्राफिक डिजाइन सम्बन्धी केही जानकारीमूलक टिप्सहरु लिएर हाजिर भएको छु। तपाईहरुलाई लाग्दै होला म को हुँ, म किन सिकाउन खोज्दैछु, ग्राफिक डिजाइन के हो, यो के काममा प्रयोग हुन्छ। म यिनै जिज्ञासाहरुबाट सुरु गर्न चाहन्छु। म एक ग्राफिक डिजाइनर हुँ। एक डेढ दशकदेखि चाहिँ विभिन्न प्रिन्ट मिडियाहरू, अनलाइन मिडिया तथा इन्स्टिच्युटहरूमा फुल टाइमर, पार्ट टाइमर हुँदै आजको दिनमा झापाको गुत्तामोडमा डिजाइनिङ सम्बन्धी एउटा अफिस सञ्चालन गरेर आफ्नो डिजाइनिङ स्किलहरूलाई पस्किँदैछु। खासमा म आफै कम्प्लिट नै छैन, तर आजको दिनमा पनि म सिक्दै नै छु। र यो सिक्ने क्रममा, यो दौरानमा तपाईँहरूका लागि काम लाग्न सक्ने केही अनुभवहरू बटुलेको छु, र त्यही अनुभवहरूलाई चाहिँ तपाईँहरूमा आज यो युट्युब भिडियो मार्फत सेयर गर्न चाहन्छु। त्यो समय जतिखेर म डिजाइन सिक्नको लागि इन्स्टिच्युटहरू जाउँथेँ, त्यस बेलाको अवस्था भिन्नै थियो। आजको जस्तो युट्युब थिएन, कहीँबाट सिक्न चाहँदा पनि सिक्ने एउटा भनौँ न रेफरेन्स मिल्दैन थियो। एउटा पुस्तकहरू पाइन्थ्यो, कहीँ कहीँ पाइन्थ्यो, कहाँ त्यो पनि इन्स्टिच्युटले जति तयार गरेको हुन्थ्यो त्यति नै हुन्थ्यो, र पुस्तकहरू पनि कम्प्लिट पाइँदैन थियो। र त्यो अवस्थाबाट मैले डिजाइनिङको यात्रा सुरु गरेको, र आजको दिनसम्म आइपुग्दा विभिन्न क्षेत्रमा काम गर्दै गर्दा विभिन्न प्रोफेसनल तरिकाले कसरी डिजाइनिङ गरिँदो रहेछ, र एउटा डिजाइनरमा चाहिँ न्यूनतम पनि हुनुपर्ने आवश्यकता, आवश्यक गुणहरू चाहिँ के हुन् भन्ने कुराहरू। ग्राफिक्स डिजाइन सम्बन्धी कोर्स कम्प्लिट त गरेको छ, तर कहीँ इन्टरभ्यू दिन जाँदा सामान्य कुराहरू डिजाइन गर्नु दिँदा पनि नसक्ने अवस्था छ। अब कहाँबाट सुरु गर्ने, कसरी गर्ने भन्ने नि अलमल नै चाहिँ इन्टरभ्यूबाट फालिनुको कारणहरू बनिरहेको हुन्छन्। अब तपाईँहरूलाई लाग्न सक्छ युट्युबमा अब डिजाइनिङ सम्बन्धी सिकाउने त धेरै छन्, विश्वका टप टप डिजाइनरहरूले पनि सिकाइरहेका छन्, अब फेरि तपाईँले चाहिँ किन सिकाइरहनु भएको छ भन्ने पनि लाग्न सक्छ। र खासमा यसमा चाहिँ मेरो दुईवटा कारण छ। एउटा त के छ भने, नेपाली भाषामा युट्युबबाट ग्राफिक डिजाइन सिकाउनेहरू एकदमै कम हुनुहुन्छ, र जसले सिकाइरहनु भएको छ उहाँहरूले पनि अब कन्टिन्यू तरिकाले सिकाइरहनु भएको छैन, कम्प्लिट तरिकाले उहाँहरूको अब भिडियोहरू आउन सकिरहेको छैन। मेरो चाहिँ अब नेपाली भाषामा सरल तरिकाले चाहिँ ग्राफिक डिजाइन सिकाउने चाहना हो। अब कति सक्छु थाहा छैन, तर सक्दो कोसिस गर्नेछु तपाईँहरूलाई एकदमै सरल तरिकाले सिकाउन सकौँ। खास गरी अब यसरी क्यामेराको अगाडि बसेर चाहिँ काम गरेको मेरो पहिलो अनुभव हो। अब यसमा धेरै कमजोरीहरू हुन सक्छन्, आगामी भिडियोहरूमा सुधार गर्दै जाने नै छु। तपाईँहरूले हौसला र साथ दिनुभयो भने पक्कै पनि मेरो स्किललाई म डेभलप गर्दै लानेछु। पहिलो कारण त नेपाली भाषामा सरल तरिकाले डिजाइन सिकाउनु हो। अब दोस्रो कारण भनेको चाहिँ यो मेरो पुनर्जन्म हो। विगत 4 महिना अगाडि एउटा ठुलै बाइक दुर्घटनामा परेर भाग्यवश बाँचेको मान्छे हुँ। लगभग 1.5 घन्टा पछाडि होस आउँदाखेरि मलाई लागेको थियो मेरो शरीरले काम गर्दैन, हातमा चोट लागेर हात उठ्ने अवस्थामा थिएन, मुखमा चोट लागेर बोल्ने अवस्था थिएन, एक किसिमले जिन्दगी सकियो भन्ने लागेको थियो। चिकित्सकहरूको देन नै भन्नुपर्छ। आज म तपाईँहरूमा यसरी आफ्नो अनुभवहरू सेयर गर्दैछु। आजको दिनलाई हेर्नुहोस्, कोरोना महामारीलाई जिन्दगी आज छ भोलिको कुनै ग्यारेन्टी छैन, त्यसकारण 3-4 महिना बेड रेस्टमा रहँदाखेरि मलाई लागिरह्यो मैले जानेको कुराहरू मैले सेयर गर्नुपर्छ, जुन चाहिँ कसै न कसैलाई काम लाग्ने नै छ। त्यही कारणले चाहिँ मैले युट्युब च्यानल सुरु गरेको हुँ। ग्राफिक्स डिजाइनमा इच्छा हुनेहरूलाई पक्कै पनि मेरो भिडियोले केही न केही सहयोग गर्नेछ भन्ने आशा लिएको छु। एनिवे, गन्थन अलिक बढी नै भयो, यस्ता धेरै कुराहरू छन्, यी विषयमा पछि कुराकानी गर्दै गरौँला। आज चाहिँ अब आजको विषयतर्फ लागौँ। आजको टपिक हो खासमा ग्राफिक्स डिजाइन चाहिँ के हो। ग्राफिक्स डिजाइन भनेको चाहिँ भिजुअल कम्युनिकेसनको लागि गरिने डिजिटल आर्ट हो। अब भिजुअल कम्युनिकेसन भनेको चाहिँ मान्छेले फ्याट हेर्दै चाहिँ अब उसले चाँडोभन्दा चाँडो चाहिँ थाहा पाउने कुरा अथवा म्यासेज डेलिभरीको कुरा, म्यासेज दिने कुराहरू पर्छन्। अब सहर बजारमा हेर्ने भने एउटा ठुल्ठुला होर्डिङ बोर्डहरू लागेका हुन्छन्, त्यो विज्ञापनहरू गरिएको हुन्छ, र
त्यो विज्ञापन हेर्ने बित्तिकै फ्याट्टै थाहा पाइन्छ कि त्यो के को विज्ञापन हो, त्यो विज्ञापन किन हो भन्ने, त्यो त्यो मेसेज डेलिभरीको काम चाहिँ एउटा ग्राफिक डिजाइनले गरिरहेको हुन्छ। सामान्य एउटा पसलको अगाडि चाहिँ एउटा बोर्ड हुन्छ, त्यो बोर्डमा चाहिँ लेखिएको हुन्छ त्यहाँ त्यो पसलको नाम, त्यो पसलले दिने सेवा सुविधाहरू र पसलको सम्पर्क नम्बरका कुराहरू विभिन्न हुन्छन्। यी यी कुराहरू चाहिँ एउटा डिजाइनिङको रूपमा प्रेजेन्ट गरिरहेको हुन्छ। खासमा एउटा ग्राफिक्स डिजाइनरको काम के हो भने कुनै पनि एउटा कन्टेन्टलाई चाहिँ इफेक्टिभ तरिकाले मान्छेहरूलाई इन्गेज गराउने तरिकाले चाहिँ एउटा प्रेजेन्टेसन दिनु चाहिँ ग्राफिक्स डिजाइनरको मुख्य काम हो। र आजको दिनमा ग्राफिक्स सम्बन्धी रिलेटेड कुराहरू अब हरेक क्षेत्रमा चाहिँ तपाईँको ग्राफिक्स डिजाइनहरू देख्न सक्नुहुन्छ। कुनै पनि ब्रान्डको ब्रान्डिङ र प्रचार प्रसारको लागि चाहिने सबैभन्दा पहिलो कुरा भनेकै ग्राफिक्स डिजाइनिङ हो। र आजको दिनमा हेर्नुपर्दा जताततै ग्राफिक्स डिजाइन देख्छु म चाहिँ, घरभित्र होस् अथवा घरदेखि बाहिर। अब घरभित्र हेर्नुहोस् तपाईँ चाहिँ टिभी हेर्नुहोस्, टिभीमा आएका हरेक कुराहरू ग्राफिक्स डिजाइन नै हो, त्यसलाई सिर्फ मोसन दिइएको अर्थात् त्यसलाई गति दिइएको हुन्छ। त्यस्तै गरेर तपाईँको आफ्नो मोबाइलमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, तपाईँको घरमा ल्याइने हरेक चाहिँ कपडामा झुन्डाइएका ट्यागदेखि लिएर तपाईँको भित्तामा झुन्डाइएका क्यालेन्डरदेखि लिएर खाद्यान्नका विभिन्न ऱ्यापरहरूदेखि लिएर हरेक कुरामा डिजाइनिङ नै डिजाइनिङ छ। घरदेखि बाहिर निस्किनुहोस्, विभिन्न होर्डिङ बोर्डहरूदेखि लिएर विभिन्न स्क्रिनहरूमा चाहिँ ग्राफिक डिजाइनिङहरू या अब देख्न सक्नुहुन्छ। अब सोच्नुहोस् ग्राफिक्स डिजाइन यति धेरै ठाउँमा चाहिँ प्रयोग हुँदैछ भने यसको मार्केट कति छ, आगामी दिनमा यसको मार्केट कति धेरै छ। मानौ तपाईँलाई डिजाइनर भन्नु छैन, तर यदि डिजाइनिङ स्किल यदि तपाईँसँग छ भने प्रोडक्ट अथवा आफ्नो व्यवसायमा र व्यवसायको प्रचार प्रसारमा धेरै हदसम्म अगाडि चाहिँ जान सक्नुहुनेछ। यो त भयो ग्राफिक डिजाइनका कुरा। अब यसका लागि सफ्टवेयर कुन प्रयोग गर्ने त, हाम्रो बजारमा हाल चलिरहेको अवस्थामा पहिलो नम्बरमा आउँछ फोटोसप। एउटा ग्राफिक्स डिजाइनरले फोटोसप चाहिँ न्यूनतम जान्नै पर्छ। फोटोसपले के गर्छ भन्ने कुरा तपाईँहरूले जानेकै विषय हो। फोटोसपपछि भेक्टर डिजाइनका लागि युज हुने सफ्टवेयरहरू हुन् इलस्ट्रेटर, कोरल ड्र, र कसै कसैले फ्रिएन्ड पनि युज गरिरहेको अवस्था छ। त्यसपछि आउँछ लेआउट बेसका सफ्टवेयरहरू, अब जस्तो म्यागजिन डिजाइनिङ भयो, ब्रोसर डिजाइनिङ भयो, अथवा धेरै पेजका कामहरू जसबाट गरिन्छ ती सफ्टवेयरहरूमा मोस्टली अहिले युज हुने सफ्टवेयर चाहिँ इन्डिजाइन हो। र पहिला चाहिँ अब पेज मेकर मार्फत पनि ती कामहरू गरिन्थे। त्यस्तै कोरल ड्रबाट पनि आजको दिनमा त्यस्ता लेआउट बेसका काम पनि गरिँदै आएको छ। अब कुरा आउँछ ग्राफिक्स डिजाइनिङमा हुन्छ चाहिँ के, अब अर्थात् ग्राफिक्स डिजाइनमा युज हुने एलिमेन्टहरू चाहिँ के हुन्। आउनुहोस् तपाईँहरूलाई डेस्कटप स्क्रिनतर्फ लगेर यी यावत कुराहरूलाई म बुझाउने कोसिस गर्नेछु। ग्राफिक्स डिजाइन खास ठुलो कुरो होइन, यो अलिकति क्रिएटिभ, अलिकति टेक्निकल कुरा हो। यसमा चार पाँचवटा कुराहरू हुन्छ जुन चाहिँ सफ्टवेयर चलाउनुको अलावा पनि जान्न अत्यन्तै जरुरी हुन्छ। ग्राफिक डिजाइनमा पहिलो कुरा हुन्छ टेक्स्ट अर्थात् फन्ट। एउटा डिजाइनरले फन्टको बारेमा जान्न अति नै आवश्यक छ। कुन फन्ट कस्तो बेला प्रयोग गर्ने भन्ने ज्ञान हुन चाहिँ आवश्यक हुन्छ। फन्टको नाम, यसको भेराइटी होइन, अब त्यति मात्र होइन एउटा डिजाइनमा चाहिँ कतिवटा फन्टको प्रयोग गर्ने भन्ने कुराहरू पनि आउँछन्। हामी यो विषयमा छुट्टै भिडियोमा चर्चा गरौँला। ओके, दोस्रो नम्बरमा आउँछ सेप। सेप अर्थात् हामीले सानोमा पढेका ज्योमेट्रिक सेपहरू, जस्तो कि ट्रायङ्गल, ओभल, रेक्टेङ्गल, सर्कल, यी बाहेक सेप भनेको आकृतिलाई पनि बुझ्न सकिन्छ। जस्तो कि कुनै जनावरको आकृति, मान्छेको आकृति, पहाड पर्वतको आकृति, यस्तै सुन्दर तरिकाले सेपको प्रयोग गरेर उत्कृष्ट डिजाइन गर्न सकिन्छ। यो विषयमा हामी पछि सिक्ने नै छौँ। त्यस्तै अब तेस्रो नम्बरमा आउँछ कलर। एउटा डिजाइनरले कलरको बारेमा जान्न अत्यन्तै आवश्यक छ। जसले कलरै चिन्दैन उसले डिजाइन गर्नै सक्दैन।
डिजाइन में प्रयोग होने कलर फर्मेट इसको प्रयोग का नियम कुन कलर ने कि सन्देश दिन्छ भन्ने यावत कुराहरु हामीले जान्न जरुरी हुन्छ। एउटा ग्राफिक डिजाइनरले जान्न जरुरी छ। त्यस्तै चौथो नम्बरमा आउँछ इमेज। आजभोलि हरेक डिजाइनमा अधिकांश भाग इमेजको प्रयोग गर्ने चलन छ। सो डिजाइनको भिजुअल कम्युनिकेसनमा फोटो एकदमै महत्त्वपूर्ण पार्ट हो। फोटो बिना डिजाइन फिक्का फिक्का लाग्न सक्छ, विशेष गरी ब्यानर, पोस्टर, ब्रोसर, कभरहरूमा चाहिँ इमेजलाई प्राथमिकता दिइन्छ। अब कस्तो इमेज प्रयोग गर्ने, क्वालिटी कस्तो हुनुपर्छ भन्ने त छँदैछ। एउटा डिजाइनरमा चाहिँ फोटोग्राफी सम्बन्धी पनि सामान्य नलेज चाहिँ आवश्यक हुन्छ, ताकि कुनै पनि फोटोहरू चाहिँ खिच्नु अगाडि कताबाट खिच्ने, कसरी खिच्ने, कुन एङ्गल चाहिँ सही हुन्छ, एउटा डिजाइनको लागि एकदमै सुइटेबल देखिन्छ भन्ने ज्ञान चाहिँ अब एउटा डिजाइनरमा आवश्यक हुन्छ। त्यसै गरी पाँचौँ नम्बरमा पर्छ ब्रस। ब्रस भनेको एउटा पेन्टर, एउटा चित्रकारले बोक्ने ब्रस जस्तै हो, तर डिजिटल आर्टमा यसलाई माउस अथवा टच पेनको सहाराले ब्रस चाहिँ चलाउने गरिन्छ। सोच्नुहोस्, एउटा चित्रकारले ब्रस भेट्यो भने कुन लेभलको चित्र कोर्न सक्छ? डिजिटल आर्टमा त्योभन्दा धेरै फराकिलो क्षेत्र हुन्छ, किनकि चित्रकारसँग कलर लिमिटेसन हुन्छ, ब्रसको आकार प्रकारमा लिमिटेसन हुन्छ, तर डिजिटलमा चाहिँ अनलिमिटेड हुन्छ। बस त्यसमा चाहिँ आफ्नो अनलिमिटेड स्किलको चाहिँ प्रयोग गर्न जान्नुपर्छ। र छैटौँ तथा अन्तिम नम्बरमा रहेको छ ब्यालेन्स। ब्यालेन्स अर्थात् सन्तुलन। कुनै पनि कुरा सन्तुलित भयो भने मात्र राम्रो देखिन्छ, अर्थात् हरेक कुरा चाहिँ ठिक्क हुनु पर्छ, धेरै पनि होइन, थोरै पनि होइन, ठ्याक्कै तराजुमा जोखे जस्तो। यो विषय अलिक फराकिलो विषय हो, त्यसकारण यो विषयलाई हामीले अहिले यति नै छोडौँ। डिजाइनलाई कसरी ब्यालेन्स गर्न सकिन्छ भन्ने कुरामा धेरै कुराहरू छन्। भनौँ, माथि भनिएका पाँचैवटा विषयका कुराहरूलाई चाहिँ कसरी ब्यालेन्समा राखेर डिजाइन गर्न सकिन्छ भन्ने कुरामा हामी आगामी भिडियोहरूमा चर्चा गर्ने नै छौँ। आजलाई यति नै। तपाईँहरूको लागि यो भिडियो हेल्पफुल नै रह्यो होला, त्यसैले लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु हो, त्यसका लागि मनैदेखि यहाँहरूलाई धन्यवाद। आगामी दिनमा ग्राफिक डिजाइन सम्बन्धी कस्ता कन्टेन्टहरू ल्याउँदाखेरि यहाँहरूलाई सहयोग पुग्छ पक्कै पनि कमेन्टमा लेख्नु होला। हामी चाँडै भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बिता दिनुहोस्। नमस्कार।